नेपालमाथि दादागिरी राज्य खुलिराखेको छ, आर्थिक उपनिवेश राज्य खुलिराखेको छ। त्यसको विरुद्धमा छवटा क्रान्तिकारी ब्रिटिस पार्टीहरूको नेतृत्वहरू जतिवटा मोर्चाको संयुक्त आयोजनामा यो विरोध कार्यक्रम सुरु हुने गइराखेको छ। सबै आदरणीय न्यायप्रेमी जनसमुदायहरूलाई म यो कार्यक्रमको अन्तसम्म धैर्यतापूर्वक सुनेर बसिदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो जुलुस मञ्च अगाडि आइपुग्ने बित्तिकै हामी हाम्रो कार्यक्रमलाई प्रारम्भ गर्ने नै छौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अमेरिकी साम्राज्यवादले नेपालका दलालहरूलाई प्रयोग गरेर नेपाली जनतामाथि जुन प्रकारको दमन लाद्न खोजिराखेको छ, नेपाली जनतामाथि, नेपाल राष्ट्रमाथि जुन प्रकारको हस्तक्षेप गर्न खोजिराखेको छ, त्यसको विरुद्धमा आयोजना हुँदै गरेको यो विरोध सभामा सबै न्यायप्रेमी जनसमुदायहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ आयोजकको तर्फबाट। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। अमेरिकी दलालहरू होशियार, अमेरिकी दलालहरू होशियार। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। सम्पूर्ण देशभक्त क्रान्तिकारीहरू एक हौं, सम्पूर्ण देशभक्त क्रान्तिकारीहरू एक हौं। जुलुसमा सहभागी साथीहरू, त्यहाँ मञ्चको अगाडि बिचमा केही भाग खाली राख्नुपर्ने भएकोले अगाडि स्वयंसेवक साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई रोक्नुहुनेछ। उहाँहरूले रोकेको ठाउँमा तपाईँहरू व्यवस्थित ढङ्गले बसिदिनुहुनेछ। 6 राजनीतिक पार्टीका अग्रज नेता कमरेडहरू र मोर्चाका कमरेडहरू अगाडि मञ्चमा आइदिनुहुनेछ र सबै न्यायप्रेमी जनसमुदायहरूले आज हाम्रो देशमाथि अमेरिकी साम्राज्यवादले हाम्रै देशका दलालहरूलाई प्रयोग गरेर हामी नेपालीहरूमाथि जुन प्रकारको हस्तक्षेप लाग्न खोजेको छ, त्यसको विरुद्ध यो सभामा थुप्रै चाहिँ वक्ता कमरेडहरूले आफ्ना विषयहरू राख्नुहुनेछ। धैर्यतापूर्वक कार्यक्रम तपाईँहरूले सुन्नुहुनेछ। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, गो ब्याक एमसीसी। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौ। एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती दलालहरू होशियार, राष्ट्रघाती दलालहरू होशियार, राष्ट्रघाती दलालहरू होशियार। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। राष्ट्रघाती दलालहरू होशियार। साथीहरू, अब यहाँ मञ्चमा पत्रकार साथीहरूले मञ्च खाली गरिदिनुहुनेछ। हाम्रो 6 राजनीतिक पार्टीका अग्रज पार्टीका प्रमुख कमरेडहरू अगाडि आउनुहुनेछ, उहाँहरू मञ्चमा रहनुहुनेछ र अरू सबै साथीहरू व्यवस्थित तरिकाले, मिडियाका सञ्चारकर्मी साथीहरू पनि व्यवस्थित ढङ्गले आजको यो विरोध सभाको कार्यक्रमलाई समाचार सङ्कलन गर्नुहुनेछ, प्रसारण गर्नुहुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब पत्रकार साथीहरू सबैजना तल गइदिनु होला र अब यहाँ कार्यक्रम, औपचारिक कार्यक्रम सुरु हुने भएकोले
पत्रकार साथीहरू तल गइदिनु होला। तल बसेर सबै साथीहरूले समाचारलाई राम्रोसँग राष्ट्रघातीहरूको विरुद्धमा र क्रान्तिकारी देशभक्तहरूको पक्षमा समाचार सम्प्रेषण गरिदिनु हुनेछ। अब औपचारिक रूपमा हाम्रो यो 6 राजनीतिक पार्टी र 2 मोर्चाको संयुक्त आयोजनामा सम्पन्न हुन गइराखेको यो विरोध सभा, राष्ट्रघाती एमसीसी सम्झौताको विरोध सभालाई औपचारिक रूपमा सञ्चालन गरिदिनु हुन म नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड रामलाल विश्वकर्मालाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद चिरञ्जीवी ढकालजी। आदरणीय हाम्रो आजको यो 6वटा राजनीतिक पार्टी र 2 मोर्चाको संयुक्त एमसीसी राष्ट्रघाती सम्झौताका विरुद्धको यो विरोध र्याली सहितको आजको यो विरोध सभामा उपस्थित सम्पूर्ण 6वटा पार्टी र 2 मोर्चाका नेतागण, उपस्थित सम्पूर्ण ती सम्बद्ध पार्टीका कार्यकर्ता मित्रहरू र यो राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्धमा आफ्नो विरोधलाई यहाँ अभिव्यक्त गर्नका लागि उपस्थित सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू, सबैमा म हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। अब म यहाँ आजको यो कार्यक्रममा यहाँलाई थाहा छ, सबभन्दा पहिला म वक्ता 6वटा पार्टी र 2 मोर्चाका वक्ता मित्रहरूलाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड मिलन आइसक्नु भएको छ। यसै गरिकन देशभक्त जनगणतान्त्रिक मोर्चाका महासचिव कमरेड परी थापाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरिकन नेपाल कम्युनिस्ट पार्टी मसालका नेता कमरेड समीर सिंहलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। कमरेड समीर सिंह। यसै गरी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका पीबीएम कमरेड दिनेश शर्मालाई पनि म आमन्त्रण गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड ऋषि कटेललाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र समाजवादीका अध्यक्ष कमरेड कर्णजित बुढाथोकीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरिकन वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका कमरेड डीबी सर्वश्रेष्ठलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष एवं सांसद कमरेड दुर्गा पौडेलजीलाई पनि म मञ्चमा निमन्त्रण गर्दछु। आदरणीय जनसमुदायहरू, राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष एवं सांसद दुर्गा पौडेलजीलाई आउनु भएको भए यहाँ मञ्चमा म आमन्त्रण गर्दछु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हाम्रा केही वक्ता कमरेडहरू आउने क्रम छ, जारी छ। हामी फेरि उहाँहरूलाई यहाँ बोलाउने छौं।
आज देश इतिहासकै अत्यन्तै जटिल, संवेदनशील र भविष्यप्रति कसरी अगाडि बढ्ने हो भन्ने एउटा मोडमा उभिएको छ आदरणीय जनसमुदायहरू। हुन त नेपालको इतिहासमा नेपाली जनताले थुप्रै यस्ता विदेशी हस्तक्षेपहरू झेल्दै आएको छ, थुप्रै यस्ता राष्ट्रघाती सन्धि र सम्झौताका विरुद्ध आफ्ना वीरतापूर्ण देशभक्तिपूर्ण आवाजहरू बुलन्द गर्दै आएको इतिहास नेपालको राजनीतिक इतिहासमा हामीले देख्न सक्छौं। र पछिल्लो कालखण्डमा तपाईँ हामीलाई थाहा छ, यो एमसीसी राष्ट्रघाती सम्झौता नेपाली जनतामाथि, नेपाली जनताको विरोध हुँदाहुँदै पनि नेपाली जनताले देशव्यापी यसको विरोध गर्दा गर्दै पनि यसलाई जबरजस्ती लाद्ने दुष्प्रयास गरिँदैछ। यहाँहरूलाई थाहा छ, नेपाली जनताले यसलाई रिजेक्ट गरिसकेको छ, खारेज गरिसकेको छ। देशभक्त पार्टीहरू र कम्युनिस्ट पार्टीहरू यसका विरुद्ध निरन्तर तपाईँ हामी सबै आन्दोलनमा छौं। मलाई लाग्छ आजको दिनमा यसैबीच राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष तथा सांसद कमरेड दुर्गा पौडेल आइपुग्नु भएको छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, आज हाम्रो यो विरोध सभा 6वटा पार्टीहरू, मैले यहाँ नाम लिए नेतागणको र 2वटा मोर्चाको संयुक्त तत्वावधानमा यहाँ हामी यो विरोध प्रदर्शन सहितको यो विरोध सभा गर्दैछौं। पक्कै पनि तपाईँ हामीलाई थाहा छ, आज यो माघ 26 गते देउबा नेतृत्वको आजको यो गठबन्धन सरकारले संसदमा यस बारेमा यसैबीच हामी कहाँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, कमरेड चित्रबहादुर केसी आउनुभएको छ। उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, आजको यो विरोध सभा अब एमसीसी विरुद्धको यो विरोध सभामा हाम्रो 6वटा पार्टी र 2 मोर्चाका नेतागण आइसक्नु भएको छ र यसलाई अब हामी औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौं र यो देशमा एमसीसी सम्झौता कसरी अगाडि बढिराखेको छ र हामी 6वटा पार्टी र 2 मोर्चाका गतिविधिहरू आज देशव्यापी भइरहँदाखेरि हामीले यसलाई किन खारेज गर्नु पर्यो भन्ने सन्दर्भमा यहाँ विभिन्न पार्टीका यो संयुक्त कार्यक्रममा अभिव्यक्तिहरू सम्बोधनहरू राख्ने कार्यक्रम रहेको छ। म हाम्रो समयलाई विलम्ब नगरिकन अब यो कार्यक्रमलाई मन्तव्यतर्फ म डोर्याउन चाहन्छु। हामी कहाँ समय छोटो छ। वक्ता मित्रहरूलाई म आफ्नो समयलाई अलि छोटोमा आफ्ना विषयवस्तुहरू केन्द्रित गर्न अनुरोध पनि गर्न चाहन्छु र सर्वप्रथम वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य कमरेड डीबी सर्वश्रेष्ठलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। अजय
आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका नेतागणहरू, साथै यस विरोध कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आन्दोलनकारी साथीहरू र सुरक्षाकर्मी साथीहरू र पत्रकार मित्रहरूमा स्वीकार्नुहोस् वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन। हामी इतिहासका धेरै ठुल्ठुला राष्ट्रघाती सम्झौताहरूबाट गुज्रिँदै आइरहेका छौं। हामी कहिले सन्धि महाकाली सन्धि, कहिले तनकपुर सन्धि र विभिन्न सन्धिहरूले च्यापिएर थिचिएर मिचिएर विदेशीहरूले हामीमाथि हैकम जमाइरहेको स्थितिमा फेरि एउटा नयाँ बहुराष्ट्रिय कम्पनी मार्फत नेपालमा इन्डो पेसिफिक रणनीतिसित सम्बन्धित भएको एमसीसी सम्झौता नेपालमा फेरि पनि संसदीय दलालहरूले, संसदीय व्यवस्थाका दलालहरूले हामीमाथि लादिरहेका छन्। हामी भनिरहेका छौं, हामीमाथि कुनै पनि विदेशी बुटहरू, हामीमाथि कुनै पनि विदेशी हस्तक्षेपहरू हामीमाथि सही हुँदैन भनेर हामी भनिरहेका छौं। तर हामी किन भनिरहेका छौं, हामी यो कुरा किन गरिरहेका छौं भने नेपालमा धेरै अगाडिदेखि नेपालका शासकहरूले नेपाली जनतामाथि गुलियो लड्डुको विषभित्र नेपाली जनतालाई पूर्ण रूपमा प्यारालाइज बनाउने खालको गतिविधि गरिरहेका छन्। अहिले यो बेलामा पनि नेपाली जनतामाथि जुन खालको एमसीसी प्रकरण, जो नेपाललाई राहत दिने, नेपाललाई सहयोग दिने, नेपाललाई अनुदान दिने नाममा जसरी अमेरिकाको कम्पनीले नेपालमाथि चाहिँ तपाईका नेपालका शासकहरूसित मिलेर सम्झौता गरिरहेका छन्, त्यो सम्झौता नेपालको कानूनभन्दा माथि रहेर, नेपाली जनताभन्दा माथि रहेर, नेपालको सबै खालका स्रोत सम्पदाहरू हस्तक्षेप गरेर लुट्ने गरी आइरहेको छ, त्यसको हामी भण्डाफोर गरिरहेका छौं। आदरणीय जनसमुदाय मित्रहरू, हामी भनिरहेका छौं, नेपालमा नेपाली जनतालाई मात्र बेच्ने, नेपाली स्रोत साधनलाई मात्र बेच्ने होइन, नेपालका शासकहरूले नेपालका युवा युवतीहरूलाई खाडीको मुलुकमा जसरी बेचिरहेको छ त्यसरी मुलुकै बेच्ने, नेपालमा एउटा चाहिँ तपाईको चाहिँ अमेरिका नेपालको एउटा भूमिमा, नेपालको एउटा क्षेत्रमा अमेरिका भन्ने देश राख्ने जुन कुठाराघात गरिरहेका छन् र त्यो कुठाराघातको विरुद्धमा नेपाली जनताको जुन रगत पसिनामाथि र नेपाली जनताको रगतको माथि होली खेल्दै उनीहरू जसरी आइरहेका छन्, त्यसका विरुद्धमा आम नेपाली जनता बलिदान दिन र त्यसका निम्ति आफ्नो देश र रक्षाका निम्ति उठ्न तयार छ भन्ने कुरा हामी यहाँ भन्न आइरहेका छौं। आदरणीय जनसमुदाय मित्रहरू, हामी भन्ने गर्छौं, नेपालका शासकहरूलाई हामी भन्ने गर्छौं, आज अरबका देशहरूमा हाम्रा युवा युवतीहरू, हाम्रा चेलीबेटीहरू रुँदै कराउँदै हामीमा गुरासो बोक्ने, हामी नेपाली जनतामाथि, नेपालका चाहिँ तपाईका चाहिँ मिडियाहरूमाथि हामीलाई हारगुहार गर्ने, नेपाल ल्याइदिनु पर्यो, हामीलाई शासकहरूले बेचे, हामीलाई यो देशका चाहिँ तपाईका फटाहरूले, दलालहरूले विदेशमा पुर्याए, त्यही स्थिति पैदा गरिरहेका छन् यो देशका शासकहरूले। र त्यसै गरी नेपालका युवाहरू पनि
त्यस्तै स्थितिमा गुज्रिरहेका छन्। तर आज नेपालमा हामी नेपालमै बसेर हामीले रोइकुराई गर्नुपर्ने, नेपालमै बसेर हामीलाई बचाइदेऊ भनेर आवाज बुलन्द गर्नुपर्ने यस्तो अवस्था सिर्जना गर्ने शासकहरू आइरहेका छन् यहाँ। हामी यसको खुलेर सामना गर्छौँ र हामी यसको खुलेर प्रतिकार गर्छौँ भनिरहेका छौँ। आदरणीय समुदाय मित्रहरू, हामी योभन्दा अगाडिका आन्दोलनहरूमा, योभन्दा अगाडिका सङ्घर्षहरूमा हामीले भन्ने गरेका छौँ, हामीले आवाज बुलन्द गर्ने गरेका छौँ। यही चोकमा योभन्दा अगाडिको एमसीसी को विरुद्धको कार्यक्रममा हामी उभिँदै गर्दा त्यतिखेर शासकहरूले, यो देशका चाहिँ शेरबहादुरका मतियारहरूले नेपालका चाहिँ सुरक्षा कर्मी परिचालन गरेर हाम्रा नेताहरूमाथि, हामी माथि चोखारको वर्षपात मचाउने र लट्ठी बर्साउने कार्य गरिरहेको थियो। हामी ती प्रशासन मित्रहरूलाई हामी के भन्न चाहन्छौँ भने, आजको दिनमा तपाईहरुले दलालहरूलाई रोज्ने कि आजको दिनमा तपाईहरुले यो देशका फटाहरूलाई रोज्ने कि आजको देशमा यो देश र नेपाली जनतालाई रोज्ने यो कुरा आएको छ। आदरणीय सुरक्षा कर्मी मित्रहरू, हामी तपाईहरुलाई यो भन्न चाहन्छौँ, आजको दिनमा, आजको बेलामा यो देशका पुलिस प्रशासन, यो देशका सबै मित्रहरूले यो देश सोच्ने बेला आएको छ। त्यसकारणले देश सोच्न उभिनका निम्ति पनि हामी आग्रह गर्न चाहन्छौँ। आज हामी यो कुरा उठाउन चाहन्छौँ, यो कुरा भन्न चाहन्छौँ। हामीलाई थाहा छ योभन्दा अगाडिका शासकहरू केपी ओलीहरूले महाकाली सन्धि, शेरबहादुर देउपाहरूले महाकाली सन्धि गर्ने बेलामा खुल्ला मञ्चमा चाहिँ तपाईँका गरिएका भाषणहरूको हामी भिडियो हेर्ने गर्छौँ। उनीहरूले भन्ने गर्थे यो देशमा महाकाली सन्धि सम्झौता भएपछि हामी हावाबाट बिजुली बाल्ने पैसा उत्पादन गर्छौँ, हामी यो देशमा समृद्ध हुन्छौँ, यो देशमा चाहिँ तपाईँको हामी धनी हुन्छौँ, नेपाली जनता धनी हुन्छन् भनिरहेका थिए। आज उनीहरूलाई म यहाँदेखि प्रश्न गर्न चाहन्छु, आज उनीहरूलाई यहाँदेखि म भन्न चाहन्छु, तिमीहरूले हावामा बिजुली कहाँ बाल्यौ र नेपाली जनतालाई, नेपालका चाहिँ युवा युवतीहरूलाई कहाँ समृद्ध बनायौ, कहाँ धनी बनायौ? तिमीहरूले आज चाहिँ तपाईँको मागेर खानेर आज चाहिँ तपाईँको पेट पाल्न गाह्रो हुने स्थितिसम्म ल्याएका छौ। आज एमसीसी सम्झौता मार्फत देश बेचेर फेरि पनि नेपाली जनताहरूलाई आफ्नो घाँसपास स्थितिबाट, आफ्नो घरबाट, आफ्नो जमिनबाट, आफ्नो आँगनबाट छोड्ने स्थिति पैदा गर्दैछौ। हामी यसको सामना गर्नेछौँ, हाम्रो पार्टीले यसको सामना गर्नेछ, यो आन्दोलन, यो सङ्घर्ष समितिले यसको सामना गर्नेछ। हामी यो कुरा उद्घोष गर्न यहाँ आइरहेका छौँ। आदरणीय जनसमुदाय मित्रहरू, के तपाईँ हामीलाई एउटा कुरा थाहा छ, हाम्रो घरभित्र हामी छिर्न कसै छिमेकीलाई हामीले सोध्नु पर्ने, हाम्रो घरभित्र हामी चाहिँ बसेर कुराकानी गर्नका निम्ति कुनै विदेशीलाई हामीले सोच्नु पर्ने त्यो कुरा हुन्छ? त्यो कुरा त कदाचित हुन सक्दैन नि। तर यो देशका शासकहरूले यस्तो सम्झौता गर्दैछन्, यो देशभित्रको कुरा नेपालको संविधानभन्दा माथि राखेर सम्झौता गर्ने बित्तिकै हामी नेपाली जनतालाई यो ठाउँमा उनीहरूले पुर्याउँदैछन् कि उनीहरूलाई सोधेर यो देशको भूमि, उनीहरूलाई सोधेर यो घरको चाहिँ तपाईँको स्थिति, उनीहरूलाई सुम्पिएर उनीहरूलाई सोधेर हामीले गर्नुपर्ने स्थिति, यस्तो नालायक कार्यको, यस्तो नालायक सम्झौताको हामी खुलेर भण्डाफोर गर्न यहाँ उभिरहेका छौँ। र आदरणीय जनसमुदायहरू, म के आह्वान गर्न चाहन्छु भने हामी यो देशमा एमसीसी जस्तो सम्झौता होइन, कुनै पनि तपाईँको चाहिँ के हो त बहुराष्ट्रिय कम्पनीहरूले हामी माथि धावा बोल्ने र कुनै पनि विदेशी शासकहरूले हामी माथि धावा बोल्ने हो भने हामी रगतको खोलो बगाउन तयार छौँ, हामी बलिदान दिन तयार छौँ। र यो देशमा हामी बलिदान हजारौं बलिदान दिएर यो देशको चाहिँ रक्षा गर्न हामी तयार छौँ भन्ने कुरा तपाईँहरूलाई राख्दै म यहाँदेखि उद्घोष गर्न चाहन्छु कि तुरन्तभन्दा तुरन्त एमसीसी जस्तो राष्ट्रघाती सम्झौता तुरन्त फिर्ता गर्न आह्वान गर्न चाहन्छु। हवस् त, लाल सलाम, अभिवादन। धन्यवाद। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य डीबी सर्वश्रेष्ठज्यूलाई। हामीले यहाँ सल्लाह गरे अनुसार वक्ता मित्रहरूले आफ्ना विषयवस्तुहरू 10 मिनट भित्र समेटेर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसपछि आफ्नो मन्तव्यका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकीलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर भन्ने नारा
सहित हामी यहाँ आन्दोलनमा आएका छौँ। यो कार्यक्रमको आयोजना गर्ने 6 पार्टीका आदरणीय र सभ्यता नेतागणहरू र यस कार्यक्रममा उपस्थित सभ्यता यस देशका क्रान्तिकारी पहरेदार योद्धा साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, नेकपा माओवादी केन्द्र समाजवादीको तर्फबाट यहाँलाई हार्दिक क्रान्तिकारी अभिवादन टक्राउँछु। सर्वप्रथम म अमूल्य समय दिएर यस कार्यक्रममा उपस्थित हुनुहुने राष्ट्रका पहरेदार क्रान्तिकारी सभ्यता साथीहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम 6 दल र 2 मोर्चाको मात्र होइन, यो कार्यक्रम 3 करोड नेपालीको साझा कार्यक्रम हो। आज हामीले साझा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसो हुनाले यो कार्यक्रमको आयोजक नेपाली जनता हुन्। यहाँले यो कुराहरू बुझ्नुपर्छ र सडक नै न्यायको आवाज बुलन्द गर्ने ठाउँ हो। राष्ट्रवादी सम्झौताहरू खारेजको लागि खबरदारी गर्ने ठाउँ हो। यति मात्र होइन, तपाईहरू भनेको न्यायाधीश पनि हो र यो तपाईहरूकै त्याग तपस्या र बलिदानकै कारणले गर्दा नेपालमा थुप्रै प्रकारका परिवर्तनहरू भएका छन्। आज विडम्बनाको कुरा भन्नुपर्छ। दलाल शासकहरू कान सुनेर राम्रोसँग तिमीहरूले कान सुन। तिमी शासकहरूलाई म भन्न चाहन्छु, 10 वर्षको जनयुद्धमा बन्दुक बोकेर नेपालमा गणतन्त्र ल्याउने आज कसको अगाडि इतिहास छ आज सबैले बुझेकै कुरा हो। जति बेला तिमीहरूले भन्ने गर्थ्यौ मूर्ख दलालहरू, यो देशमा गणतन्त्र सम्भव छैन, यो देशमा जनयुद्ध सम्भव छैन, यो देशमा संघीयता सम्भव छैन, यो देशमा समानुपातिक र समावेशी सम्भव छैन। तिमी दलालहरू आज हेर्दैछौ तिम्रो अगाडि यो देश कहाँ पुग्यो। माओवादी जनयुद्धका 13,000 शहीदहरू, घाइते अपाङ्गहरू, तपाईँ योद्धा लडाकु साथीहरू र आम नेपाली जनताहरू जसले त्याग तपस्या र बलिदान गरे, ती सबैलाई हामीले सम्झनै पर्छ। अब आयो नेपालको महत्त्वपूर्ण र जल्दोबल्दो विषयहरू। एमसीसी आज मूर्ख दलालहरूले भन्ने गर्छन्, हामीले बुझेका छौँ एमसीसी भनेको के हो, तपाईँहरूले बुझ्नुभएको छैन भन्ने गरिन्छ। मूर्ख दलालको नाइके देउबालाई म भन्न चाहन्छु, नेपालमा राजनीतिक पार्टी जन्मिनुभन्दा अगाडि आइपीएस भन्ने स्ट्राटेजी जन्मिसकेको थियो। अमेरिका बाबु हो, आइपीएस छोरा हो र एमसीसी नाति हो। मूर्ख दलालहरू यो कुरा बुझ्न सक्नुपर्छ। दक्षिण पूर्वी एसिया जहाँ 1949मा चीनमा कम्युनिस्ट पार्टीको क्रान्ति सम्पन्न भयो, चीनको कम्युनिस्ट पार्टीको प्रभाव रोक्न र त्योभन्दा अगाडि रुसी कम्युनिस्ट पार्टीको प्रभाव रोक्नको लागि र दक्षिण पूर्वी एसियाका स्रोत साधनहरूलाई बर्मलुट गर्नको लागि त्यहाँ अमेरिका पसिसकेको थियो। कम्युनिस्ट भर्सेस पुँजीवादी रणनीतिका साथ उनीहरू अगाडि बढिसकेका थिए। त्यसो भएको हुनाले आज यी दलालहरूले भन्ने गर्छन् नेपालको एमसीसी आइपीएसको अङ्ग होइन भनेर। आइपीएसको अङ्ग हो भनेर अमेरिकी रक्षा सचिवले नै भनिसकेको कुरा हो, रक्षा डकुमेन्टमा नै उल्लेख भइसकेको कुरा हो। र त्यति मात्र होइन, अहिले अमेरिकी संसदमा भएका बहसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। मूर्ख दलालहरूले म यो भन्न चाहन्छु, यसमा तपाईँहरूले जनतालाई भ्रम छान्ने काम नगर्नुहोस्। अब हामी आज एमसीसी किन रोक्न खोज्दैछौँ नेपालमा? के हो हामीलाई सहयोग चाहिएको होइन? के हामीलाई अनुदान चाहिएको होइन? के हामीलाई ऋण चाहिएको होइन भन्न खोजेको होइन तपाईँहरूले? हामीलाई ऋण पनि चाहिएको छ, अनुदान पनि चाहिएको छ र हामीलाई सहयोग पनि चाहिएको छ। तर नेपालको राष्ट्रियतालाई बन्दकी राखेर, नेपालको राष्ट्रियतालाई घात पुग्ने गरी, नेपाली जनतालाई अपमान हुने गरी कुनै पनि राष्ट्रवादी सम्झौता नेपाली जनताले मान्दैन, माओवादी चाहिँ मान्दैन। यहाँले यो कुरा स्पष्ट बुझ्नुहोस्। किनभने माओवादी भन्ने यस्तो जात हो, जो जात भनेको राष्ट्रघाती अपराधी दलालहरूलाई चिहानमा गाड्ने त्यो जात हो। आज माओवादी जिउँदो रहँदासम्म नेपालको राष्ट्रियता जिउँदो रहन्छ। खबरदार दलालहरू, माओवादी विरुद्ध आन्दोलन गर्ने काम नगर्नुहोस्। यो एमसीसी खारेजीको नेतृत्व एमसीसी माओवादीले गर्दैछ। आज हामीले बुझेका छौँ, संयुक्त राष्ट्रसङ्घको घोषणापत्र बुझेका छौँ, बडापत्र बुझेका छौँ, 7 बडापत्र बुझेका छौँ, पञ्चशीलको सिद्धान्त बुझेका छौँ र असंलग्न परराष्ट्र नीति बुझेका छौँ। आज यी सबै कुरालाई हेर्दा नेपालमा गरिएको एमसीसी सम्झौता नेपालको राष्ट्रहित विपरीत छ।
जहाँसम्म एमसिसीमा भएका सम्झौताका विषयवस्तुहरूको हकमा म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत र विभिन्न छलफल मार्फत तपाईँले थाहा पाइसक्नु भएको छ। म धेरै विषय जान चाहन्न। 5(1) अमेरिकी सुरक्षा स्वार्थको विपरीत जान नहुने, धारा 3 दफा 3 मा सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार रहने, धारा 3 दफा 3 मा परियोजनाको लेखा परीक्षण अमेरिकी कम्पनीले गर्ने, धारा 7 उपदफा 2 र 8 मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा एमसिसी सम्झौता लागू हुनुपर्ने, अनुसूची 4 को क मा एमसिए स्वीकृति लिनुपर्ने। आज हामी यो हेर्दा हेर्दै आज दलालहरू, शासकहरू नेपालमा फेरि संसदमा एमसिसी टेबल गर्दैछ। आज यो कुरालाई हामीले राम्रोसँग ख्याल गर्नुपर्छ र आज यही मञ्चबाट हामीले भनिरहेका छौँ कि तिमीहरूले कुचेष्टा नगर, संसदमा टेबल गर्ने काम कुचेष्टा नगर। र हामीलाई थाहा छ, हामी यदि तिमीहरूले लड्न नै खोजिरहेका छौ भने त लड्न पनि तयार छौँ। जनयुद्ध लडेकाले राष्ट्रिय युद्ध लड्दैन भन्ने त तपाईँहरूले नसोच्नु होला। आज हाम्रा सेना, हिजो सेना जनमुक्ति सेना थियो भने अब हाम्रो सेना, यहाँ हाम्रो भएका सेना प्रहरी साथीहरू हुनुहुन्छ, उहाँ लाखौँ तपाईँहरू योद्धाहरू हुनुहुन्छ। यो देशलाई बचाउनुपर्छ भन्नेहरू, नेपालको राष्ट्रियताका चाहिँ पक्षधरहरू यो देशको सेना हो। र हामी तिनको नेपाली जनतालाई यदि लडाइँ गर्नु पर्यो भने तिनको नेपाली जनतालाई नेपालका हिमालहरूमा बङ्कर गरेर राख्न सक्ने हामीसँग ताकत छ। तपाईँहरूका कयौँ मिसाइलहरू ध्वस्त गर्न सक्ने क्षमता पनि छ। तपाईँलाई थाहा छ, अमेरिकालाई पनि राम्रोसँग बुझिएको छ। बाइडेनले अस्ति भन्नुभयो 3 लाख सुसज्जित अमेरिकी सेना अफगानिस्तान सेनाको अगाडि 70,000 तालिबानीहरू कसरी असफल भए, कसरी हारे, मलाई अचम्म लागिरहेको छ भन्नु। 70,000 त देखिने सेना मात्रै हो, बाँकी त लाखौँ अफगानी सेनाले अमेरिकी सेनाको विरुद्धमा जिहाद छेडेका। तपाईँहरूले जन्माएको, अमेरिकाले जन्माएको तालिबान अमेरिकाकै विरुद्धमा यो प्रकारको क्षेपणास्त्र बनेर आयो। त्यसो भएको हुनाले नेपालका दलालहरू पनि भोलि अमेरिकाकै क्षेपणास्त्र बन्नेमा कुनै शङ्का छैन। अब आयो अब दलाल संसदीय व्यवस्थाको गाई जात्राको बारेमा म कुरा गर्दैछु। नेपालमा दलाल संसदीय व्यवस्थाले गाई जात्रा गर्दैछ। गाई जात्रा नम्बर 1 संसद विघटन र पुनर्स्थापना विश्वकै नमुना हो नेपालको संसदीय व्यवस्था गाई जात्रा। गाई जात्रा नम्बर 2 इतिहासकै संसद अवरुद्ध भएको रेकर्ड छ नेपालमा। कानुन नै नमान्ने बनेको कानुन अध्यादेश मार्फत निष्क्रिय गर्ने यो गाई जात्रा। अर्को गाई जात्रा नम्बर 3 एउटा सरकार पार्टी फुटाउनलाई 40% चाहिने अध्यादेश ल्याउने, अर्को सरकार पार्टी फुटाउने 20% ल्याउने। गाई जात्रा नम्बर 4 नेपालमा प्रधान न्यायाधीश नै इजलासमा बस्न नपाउने, न त संवैधानिक इजलास चल्ने न त न्याय सेवा आयोग चल्ने। नेपालको न्यायालय गाई जात्रा यो पनि संसदीय व्यवस्थाकै नमुना हो। अर्को जसको रुपैयाँले नेपालमा चुनाव गर्दैछ उसैलाई उम्मेदवार त के भोट हाल्न पनि नपाउने सन्दर्भ 40 लाख नेपालीहरू आज मतदानबाट वञ्चित भएका छन्। त्यसो भएको हुनाले आदरणीय र श्रद्धा साथीहरू, म यहाँलाई भन्न चाहन्छु, म अन्तिममा आएँ। अब यसको समाधान के हो? केवल गाली मात्र गर्दैनौँ, केवल आलोचना मात्र गर्दैनौँ, देशको अग्रगामी निकास दिन हामी तयार छौँ। र हामीले भनेका छौँ संसदभित्र र संसद बाहिर राष्ट्रियको सरकारको विषयमा संविधान सभापतिको उच्च पदजान्ति अभ्यास गरौँ। त्यो भनेको राष्ट्रिय राजनीति जना परामर्श सम्मेलन हुनेछ। त्यसमार्फत हामी जनपक्षीय सर्वदलीय सर्वपक्षीय संयुक्त सरकार बनाऊ, समाजवादी संविधानको बारेमा छलफल गरौँ। किनभने अबको समय भनेको नेताले भन्ने र कार्यकर्ताले मानिदिने होइन। अबको समय भनेको जनता कार्यकर्ता नेता कन्टिन्युसली अल टुगेदर कन्टिन्युसली सँगै जाने हो, तिनैसँगै जाने हो। अब जनता नेता र कार्यकर्ता सँगै हिँड्नुपर्छ अब राजनीतिमा। त्यसो भएको हुनाले हामी यो निकास हामी अगाडि बढिरहेका छौँ। र यति मात्र होइन, अबको 2 वर्षभित्र हामी कम्युनिस्ट सम्मेलनको आयोजना गर्दैछौँ। 8 महिना प्रचारको समय, 8 महिना मसौदा निर्माणको समय र 8 महिना घोषणापत्रको तयारी गर्दैछौँ। यो एउटा महत्त्वपूर्ण कुरा एमसिसी विरुद्धको पनि एउटा सम्मेलन हो र नेपालमा वैज्ञानिक समाजवादी स्थापना गर्ने एउटा महत्त्वपूर्ण आधार हो। त्यसो अन्तिममा म यहाँहरूलाई भन्न चाहन्छु, यो कार्यक्रम हामीले निरन्तर रूपमा गरिरहनेछौँ र हाम्रो आदरणीय नेताहरू यहाँ आइरहनु भएको छ। उहाँले लामो समयदेखि उहाँहरूले आफ्नो ठाउँमा भूमिका महत्त्वपूर्ण खेल्नु भएको छ। उहाँहरूको सरसल्लाहमा हामी अगाडि बढ्नेछौँ, हजुरहरूको सरसल्लाहमा हामी अगाडि बढ्नेछौँ र यो देशको लागि हामी पहरेदार
बन्नेमा हामी नेकपा माओवादी केन्द्र समाजवादी प्रतिबद्ध हुन्छ जस्तो। धन्यवाद। धन्यवाद कर्णजित बुढाथोकी जीलाई। अब यसपछि आफ्नो मन्तव्यका लागि म यहाँ निमन्त्रणा गर्न चाहन्छु नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य कमरेड दिनेश शर्मा। एमसीसी खारेजी अभियान अन्तर्गत यस कार्यक्रमका उद्घोषक कमरेड र यस कार्यक्रममा विभिन्न पार्टीबाट आफ्ना विचारहरूलाई राख्नको निमित्त मञ्चमा उपस्थित नेतागण र यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू तथा पत्रकार मित्र र सुरक्षाकर्मी र स्वयंसेवक सम्पूर्ण साथीहरूलाई नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट यहाँहरू सबैलाई अभिवादन। आज हामी एउटा पेचिलो मोडमा उभिएका छौं र तपाईहरूको बीचमा राष्ट्रियताको जुन पेचिलो अवस्था सिर्जना भएको छ र यो विषयवस्तुमा तपाईहरूसँग हामीले हाम्रा विचारहरूलाई साटासाट गर्नको निमित्त यहाँ उपस्थित भएका हौं। हामीले धेरै पटक हामीले भन्यौं, आम नेपाली जनताहरूलाई हामीले भन्यौं कि यति बेला यो देशको राज्य सत्तामा दलालहरूको हात लिमुहाली छ। दलाल नेताहरूले यो देशको सत्ता कब्जा गरेका छन्। त्यो भनेको के हो भने यो अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका दलालहरू अहिले सत्ताको हालिमुहाली चलाइराखेका छन् र त्यसैको प्रतिफल स्वरूप हामीले देख्यौं कि एमसीसी जस्तो एउटा राष्ट्रघाती सम्झौता गरेर यो देशलाई अफगानिस्तान र सिरिया भन्दा पनि तल गिराउने दबरबाट, यो देशलाई एउटा समाप्त गर्ने दबरबाट, यो देशमा एउटा के हो त भन्दाखेरि आम जनताहरूलाई, जनताको अधिकारलाई समाप्त गर्ने तवरबाट, त्यति मात्र होइन यो राष्ट्रियताको अस्तित्वलाई समाप्त पार्ने तवरबाट त्यस खालको राष्ट्रघाती सम्झौता भएको छ। हामीले भन्ने गर्यौं र भन्दै आएका छौं र यथार्थ त्यही हो। र जुन कुरा के हो त भने यो अमेरिकी साम्राज्यवादले यो क्षेत्रमा आफ्नो सैन्य उपस्थिति गराएर यो क्षेत्रमै आफ्नो यो क्षेत्रलाई आफ्नो कब्जामा लिनको निमित्त जुन खालको एमसीसी जस्तो राष्ट्रघाती सम्झौता तयार पार्यो र यो देशका नेताहरूले आफ्नो प्रोटोकललाई पनि बिर्सिएर, त्यो प्रोटोकललाई पनि छोडेर एउटा प्रोजेक्टको म्यानेजरसँग यहाँका मन्त्रीले गएर हस्ताक्षर गरे र त्यसपछि आए र हामीले एमसीसी सम्झौता गरेर अब हामी अरबौं रुपियाँहरू यहाँ ल्याउँदैछौँ भनेर नेपाली जनताहरूलाई ढाँट्ने काम गरे। तर हामीले खबरदारी गर्यौं कि जुन खालको एमसीसी सम्झौता भएको छ, जुन सम्झौताले यो क्षेत्रमा अमेरिकी साम्राज्यवादले आफ्ना सेनाहरूलाई उपस्थित गराएर यहाँ परेड खेल्नको निमित्त कोसिस गरिराखेको छ, चाहे नेपाललाई त एउटा त्यस्तो स्थल मात्रै बनाउने हो, त्यो के हो त भन्दाखेरि यो उसँग चोरी खोज्दै गरेको चाइनालाई घेरा हाल्नको निमित्त, जसले आर्थिक रूपमा आफूलाई विश्वमा सबल बनाउँदै गएको छ, त्यो चाइनालाई घेरा हाल्नको निमित्त र चाइनासँग लडाईं गर्नको निमित्त यो नेपाली भूमि प्रयोग गर्नको निमित्त कोसिस गरिराखेको छ। र त्यसैमा यहाँका दलाल नेताहरूले हस्ताक्षर गरे। हामी नेपालीहरू भनेको, नेपालले चाहेको र हामीले चाहेको भनेको के हो भने हामी असंलग्न परराष्ट्र नीति चाहन्छौं। जो कसैसँग पनि हामी के हो त भन्दाखेरि एलायन्स गर्नको निमित्त हामी तयार छैनौं, सैन्य एलायन्स गर्नको निमित्त। तर हामीले देख्यौं कि एमसीसी मार्फत अब अमेरिकाको सेनासँग एलायन्स गर्ने
यस्ता खालका दलाल नेताहरूले जुन यो देशलाई एउटा कंगाल बनाउनको निमित्त र यो देशलाई समाप्त गर्नको निमित्त जुन खालका हरकतहरू गरिराखेका छन् र हामी यसको जमेर विरोध गर्छौं र हामी विरोध मात्रै होइन तपाईहरुले देख्दै जानुहुनेछ यदि साच्चै यो संसद भवनबाट यदि यो एमसीसी पारित गर्ने कोसिस गरिन्छ भने यो देशमा फेरि देशभक्तहरूले एकचोटि एउटा लडाई गर्नुपर्नेवाला छ कि त्यति बेला राष्ट्रिय सेना निर्माण हुनेवाला छन् त्यो हुनुपर्छ कि देशभक्तहरू यहाँ सायद नेपालीहरू देशभक्तिको आन्दोलनमा हिजो काकडा लड्दै आएका हुन् हिजो पनि के हो त भन्दाखेरि नेपालीहरू लड्दै आएको इतिहास छ त्यसैले यो देशमा फेरि पनि अमेरिकी साम्राज्यवादले आफ्ना खुनिया औँलाहरू गाड्नको निमित्त कोसिस गर्छ भने देशभक्तहरूले आफ्नो जीवनको बलिदान दिनको निमित्त पनि यहाँ तयार छन् र त्यसको निमित्त यो आन्दोलन हामी निरन्तर रूपमा त्यो अगाडि बढाइराखेका छौं र यति बेला हामीले संयमतापूर्वक हामीले के भनेका हौं भने यो एमसीसी भन्ने घातक सम्झौता यसलाई रद्द गरियोस् खारेज गरियोस् र यसलाई फिर्ता पठाइयोस् हामी त्यो चाहन्छौं हामी त्यो पनि चाहन्छौं र हामीले देखिराखेका छौं तिनै संसदवादी राष्ट्रघाती दलाल नेताहरूका पार्टीमा रहेका इमानदार कार्यकर्ताहरू जो हामीले देखिराखेका छौं जसले विभिन्न सामाजिक मिडियाहरू मार्फत आफूलाई देशभक्ति हौ भनेर चिनाउने गरेका छन् हामी आह्वान गर्न चाहन्छौं हामी अनुरोध गर्न चाहन्छौं अब तिम्रा पार्टीका दलाल नेताहरूले यो देशलाई समाप्त गर्नको निमित्त त्यो एमसीसी भन्ने सम्झौता अब पारित गर्नको निमित्त कोसिस गरिराखेका छन् र छलफल गरिरहेका छन् तिमीहरूले त्यो पार्टीबाट त्यहाँबाट विद्रोह गर्ने आँट गर्नुपर्छ तिमीहरू यो आन्दोलनमा आउनको निमित्त आँट गर्नुपर्छ तिमीहरूले त्यसैले हामी आह्वान गर्छौं कि यदि साच्चै देशभक्त तपाईहरु हुनुहुन्छ भने हामी चाहन्छौं तपाईहरु यो आन्दोलनमा सहभागी बन्नुस् तपाईहरु एमसीसी को विरोधमा तपाईहरु सडकमा आउनुस् अब हामी त्यो चाहन्छौं र साथै हामी के पनि चाहन्छौं भने यति बेला अब यो संसद भवनमा जुन तवरबाट एमसीसी पास गर्नको निमित्त खेल हुँदैछ तपाईहरुले याद गर्नु होला आज संसद राखिएको थियो यो संसदलाई 2 गते अब पर सारिएको छ र त्यो 2 गते अब फेरि त्यो एमसीसी सम्झौता पास गर्नको निमित्त टेबल गर्नको निमित्त यहाँ भित्रै थुप्रै षड्यन्त्रहरू भइराखेका छन् यो षड्यन्त्रको पर्दाफास हामीले आन्दोलनबाट दिन जरुरी छ त्यसैले हामी के चाहन्छौं भने आम जनताहरू आम नेपाली जनताहरू आम देशभक्तहरू फेरि एकजुट भएर हामीले निरन्तर रूपमा खबरदारी गर्नुपर्छ आन्दोलन अगाडि बढाउनुपर्छ र त्यो आन्दोलन अगाडि बढाउने क्रममा यदि यो राज्यले फेरि जबरजस्त रूपमा त्यो पास गर्ने कोसिस गर्छ भने हामी अनुरोध गर्छौं हामी तपाईहरुलाई आह्वान गर्छौं यदि देशभक्तिपूर्ण तपाईहरुलाई त्यो माया छ भने सांसदहरू तपाईहरुले के हो त भन्दाखेरि त्यसलाई रिजेक्ट गरिदिनुस् यदि जबरजस्त रूपमा त्यो पास गर्ने कोसिस तिमीहरुका नेताहरूले गर्छन् भने सांसदहरूले त्यसलाई रिजेक्ट गरिदिनुस् यदि त्यो पनि गर्नु भएन र तपाईहरुले यो पारित गर्नुभयो भने भोलिका दिनहरुमा तपाईहरुले निर्वाचनको जुन घोषणा गर्नुभएको छ तपाईहरुका पार्टीहरूले यो सरकारले जुन निर्वाचनको घोषणा गरेको छ खबरदार नेपाली जनताहरूले तपाईहरुलाई गाउँमा छिर्न दिनेवाला छैनन् तपाईहरुलाई शहरका गल्लीहरुमा छिर्न दिनेवाला छैनन् तपाईहरु के हो त भन्दाखेरि आगामी दिनमा यो राष्ट्रघातको चाहिँ कलंक तपाईहरुले नपैरिनुस् हामी के हो त भन्दाखेरि तपाईहरुलाई यो अनुरोध गर्न चाहन्छौं यदि यति कुरा तपाईहरुलाई संयमतापूर्वक भन्दै यति कुरा राख्दै तपाईहरुका नेताहरूले त्यो एमसीसी पढेको छैन भनेर जुन तवरबाट नेपाली जनताहरूलाई एउटा खालको बुद्धु बनाउने जुन हरकत गरिरहेछ हामी भन्छौं बुद्धु नेपाली जनताहरू होइनन् यहाँ त दलालहरूले जुन
जुन तवरबाट फेरि पनि यो देशलाई यो राष्ट्रलाई समाप्त गरेर यो राज्य चलाउला भन्ने तिमीहरूले सोचेका छौ भने नेपाली जनताहरूले भन्नुपर्छ र देशभक्तहरूले हामीले भन्नुपर्छ कि तिमीहरूलाई आगामी दिनमा त्यस्ता राष्ट्रघातीहरूलाई यो देशमा टिक्ने ठाउँ हुँदैन। तिमीहरू के हो त भन्दाखेरि तिमीहरू पनि आफ्नो ठाउँमा गए हुन्छ। हामीले त्यो भन्न चाहन्छौँ र आदरणीय जनसमुदायहरू हामीले देखिराखेका छौँ कि अब देशभक्तहरू एकत्रित भएर एकगठ भएर आम देशभक्तहरू फेरि एकजुट भएर त्यो अगाडि बढौँ र आगामी दिनको आन्दोलन यो जुन 6 पार्टी र 2टा मोर्चाले निरन्तर रूपमा अगाडि बढाउनेवाला छ कि आगामी दिनमा तुरुन्तै हामी बैठक बसेर त्यो आन्दोलनको घोषणा गर्नेछौँ कि त्योभन्दा सशक्त प्रकारका आन्दोलनहरूमा तपाईँहरू फेरि सरिक रहनुको निमित्त म आह्वान गर्दै मेरो आफ्नो भनाइलाई म यही अन्त गर्छु। हस्त अभिवादन। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता कमरेड दिनेश शर्मालाई। अब यसै गरिकन आफ्नो मन्तव्य राखिदिनका लागि म यहाँ मञ्चमा आमन्त्रण गर्दछु नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड ऋषि कट्टेल। धन्यवाद उद्घोषक मित्र, आयोजक 6 पार्टीका र 2 मोर्चाका नेता साथीहरू, निरन्तर राष्ट्रको रक्षाको निमित्त पहरेदारी गरिरहनुभएका आदरणीय क्रान्तिकारी देशभक्त जनसमुदायहरू, पत्रकार मित्रहरू, म सबभन्दा पहिला 6वटा कम्युनिस्ट पार्टीहरू र त्यससँग सम्बद्ध 2 मोर्चाद्वारा आयोजित यो विरोध सभामा तपाईहरूको जो उपस्थिति रहेको छ यसको लागि म धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरू हाम्रा लागि अझै कठिन हुने सम्भावनाहरू छन्, त्यसको निमित्त पनि तयारी रहन म सबै क्रान्तिकारी देशभक्तहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु। आज तपाईहरूले यो मञ्चमा म आफैले एमसीसी को विरुद्धमा धेरै पटक बोले। तपाईहरूले पनि देख्नुभयो कि कहिले 26 पार्टी, कहिले 22 पार्टी, कहिले 24 पार्टी, के पार्टीको रूपमा यहाँ सभाहरू पनि आयोजना भयो। तर आज को विरोध सभा एउटा विशिष्ट विरोध सभा हो। हामीले धेरै पटक आफ्ना कुराहरू शान्तिपूर्ण ढङ्गले, सम्मानजनक ढङ्गले राख्यौं, तर सत्तासीनहरू त्यसलाई बेवास्ता गर्दै अनेक भ्रम सिर्जना गर्दै नेपाली जनतामा एमसीसी लाद्ने षड्यन्त्रमा निरन्तर लागिरहे र हामीले एउटा निष्कर्षमा हामी पुग्यौं कि अब यो देशको रक्षा गर्न, यो देशलाई साम्राज्यवादको रणनीतिक क्रीडास्थल बनाउने कुराबाट रोक्न अब कम्युनिस्ट पार्टीहरूले आफै पहल गर्नुपर्छ। आजको सभाको महत्त्व, आजको सभाको उद्देश्य विगतको भन्दा अलि फरक छ। तपाईहरूले यो कुरा बुझ्न अनुरोध गर्छु म। अब नेपालका 6वटा कम्युनिस्ट पार्टीहरू कफन बाँधेर मैदानमा आएका छन्। अब सत्तासीनहरूले गम्भीर भएर सोच्न म एकपटक फेरि यो मञ्चबाट उहाँहरूलाई आग्रह पनि गर्छु। आज भनिँदैछ, यसका बारेमा धेरै व्याख्या विश्लेषणहरू पनि भएका छन्।
सत्तामा रहेका शक्तिहरू कोही लुकेर अस्ति तपाईँले एउटा पत्र सार्वजनिक भएको देख्नुभयो। हाम्रा एकजना क्रान्तिकारी नेता कामरेड प्रचण्ड अमेरिकालाई पत्र लेखेर हामी एमसीसी पास गर्छौं भन्ने, अनि नेपाली जनतालाई चाहिँ के भन्ने भने यो एमसीसी संशोधन नगरी पास हुन दिन भन्ने र सत्ताको नेतृत्व गरिरहेको कांग्रेस खुला रूपमा एमसीसी को पक्षमा उभिने र अर्को प्रमुख प्रतिपक्ष भन्ने चाहिँ तमासा हेरेर बस्ने र ऐन मौका पर्ना साथ आफ्नो सत्ताको पुनरागमनको वातावरण बनाएर एमसीसी पास गर्ने षड्यन्त्रमा यहाँ संसदमा रहेका शक्तिहरू छन्। यो कुरा अब स्पष्ट भइसकेको छ। आज नै त्यो टेबल गर्न लगाउने योजना थियो, तर उनीहरूको आन्तरिक कचङ्गलोले होला त्यो अलिकति सरेको छ। आज भनिँदैछ जताततै के भनिँदैछ भने यो मान्छेहरू जसले एमसीसी को विरोध गरे उनीहरू विकास विरोधी हुन्, उनीहरू विकास चाहँदैनन् अथवा अमेरिकी सहयोग चाहँदैनन् भने जस्तो ढङ्गले जो प्रचार गरिँदैछ र एउटा भ्रम सिर्जना गरिँदैछ। र हाम्रो एकजना गोर्खाली पीएचडी छन्, उनी त पटक पटक भनिरहेछन् पढ्नुहोस् कहाँ लेखेको छ आइपीएस भनेर। जनतालाई सिधै झुक्क्याएर भ्रम सिर्जना गरेर अमेरिकी साम्राज्यवादलाई नेपालमा भित्र्याएर नेपाललाई एउटा महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बनाउने जो षड्यन्त्रमा साम्राज्यवाद र यसका दलालहरू लागेका छन्। एमसीसी विरोधी अभियान भनेको सारा त नेपालको राष्ट्रियताको रक्षा र नेपाललाई कुनै पनि महाशक्तिहरूको क्रीडास्थल बन्ने कुराबाट रोक्ने र नेपालको आफ्नो तटस्थ परराष्ट्र नीतिलाई चाहिँ कायम गर्ने हो। तपाईलाई थाहा छ, हामीले यो कुरा पटक पटक भनेका छौं, हामी अमेरिकी सहयोगका विरोधी त हुँदैनौं। झन्डै 70 वर्षदेखि नेपाललाई अमेरिकाले मद्दत गरिरहेछ। हामीले खुरुखुरु बिना विरोध लिइरहेछौं। नेपाललाई सहयोग गर्ने केही राष्ट्रहरू मध्ये प्रमुख राष्ट्र अमेरिका पनि हो। त हामीले भनेका छौं तिम्रो सहयोग हामीलाई स्वीकार्य छ, तर त्यो सहयोग कुनै रणनीतिक उद्देश्यको लागि हामी मान्दैनौं। तपाईलाई थाहा छ अमेरिका विश्वको महाशक्ति हो र उसका अनेकन रणनीतिक स्वार्थहरू छन्। आज तपाईले देख्नु भएको छ अर्को महाशक्ति जो चीन महाशक्तिको रूपमा विकास भएको छ, जसले विश्वमा कायम रहेको अमेरिकी सामरिक र आर्थिक प्रभावलाई, सामरिक र आर्थिक नेतृत्वलाई कमजोर गर्दैछ, चुनौती दिँदैछ। आज तपाईले देख्नु भएको छ विश्व एक ढङ्गले नयाँ ढङ्गले शीत युद्धमा अगाडि बढिसकेका छ। अमेरिकीहरू र चिनियाहरूको बीचमा भइरहेको व्यापार युद्ध द्वन्द्वले क्रमशः विश्वलाई हिजो सोभियत युनियन र अमेरिकाको बीचमा रहेको जो घोषित शीत युद्ध थियो, अहिले अघोषित रूपमा चीन र अमेरिकाको बीचमा त्यो अघोषित शीत युद्ध अगाडि बढिरहेछ। नेपाल यस्तो देश हो जो 1400-1500 किलोमिटर चाहिँ चीनसँग सिमाना जोडिएको छ। नेपाल यस्तो देश हो जसको चाहिँ अफगानिस्तानको सरहकै एउटा संसारमा रणनीतिक महत्व छ। यो ठाउँमा अमेरिका आफूलाई पुरा शक्तिका साथ स्थापित गर्न चाहन्छ। तपाईँ हामी अमेरिकालाई पनि भन्न चाहन्छौँ, यदि अमेरिकी मित्रहरू हाम्रो देशको विकासको लागि सहयोग गर्नुहुन्छ भने तपाईहरुको युएसएआईटी भन्ने संस्थै छ त। 60, 70, 80 वर्षदेखि तपाईहरु त्यही संस्था मार्फत हामीलाई मद्दत गर्नु भएको छ भने तपाईको अनुदान त्यही संस्था मार्फत दिनुहोस्, हामीलाई ग्राह्य छ।
जब तपाईँ आफ्नो आइपिएस अन्तर्गत, आइपिएस भन्नाले हिन्द प्रशान्त रणनीतिक योजना अन्तर्गत कुनै पनि योजना ल्याउनुहुन्छ भने दिने हो भने नेपाली जनताले स्वीकार्दैन, किनभने नेपालको राष्ट्रिय हितमा छैन। अचम्म र विडम्बनाको कुरा के छ भन्नु होला भने हामीले एमसीसी राष्ट्रघाती देख्छौँ, सत्तासीनहरू एमसीसी विरोधीहरूलाई राष्ट्रघाती देख्छन्। राष्ट्रिय हितको सवालमा पनि हाम्रा सत्तामा रहेका दलहरू महाशक्तिहरूको ताबेदारी गर्ने र देशलाई चाहिँ एउटा रणनीतिक क्रीडास्थल बनाउने जो षड्यन्त्रमा लागेका छन्, यो तपाईँ हामीले रोक्नै पर्छ। यदि हामीले तपाईँहरूले यो रोक्न सकेनौँ भने हाम्रो मुलुकले अफगानिस्तानको अवस्था बेहोर्नुपर्छ। आज सङ्घर्षद्वारा यसलाई रोक्न सकेनौँ भने भोलि पश्चाताप भन्न तपाईँ हाम्रो अगाडि केही लाग्दैन। देख्नुभयो 20औं वर्षसम्म 10औं लाख अफगान जनताले चाहिँ बलिदान दिनु पर्यो। जहाँ अमेरिका पस्छ त्यहाँ युद्ध अनिवार्य छ। यो उनले अमेरिका साम्राज्यवाद भनेको युद्ध पिपासु शक्ति पनि हो। ऊ लडाईँद्वारा अशान्तिद्वारा ती देशहरूमा आफ्नो हतियार बेच्ने, ती देशहरूलाई आफ्नो हैकममा लिने अन्तर्राष्ट्रिय रूपमा यो काम गरिरहेछ। त्यसकारण यो अहिले जो हामीलाई एमसीसी को नाममा जे कुरा आएको छ यो अत्यन्त नेपाल राष्ट्रको हितमा छैन। यसले म फेरि पनि दोहोऱ्याएर भन्छु, यसले यो विकास योजना मात्रै होइन, अमेरिका आफैले भनिसकेका छ कि यो आइपिएस को अङ्ग हो। हाम्रा यहाँका भाटहरू भन्छन् होइन होइन होइन, जब अमेरिका आफै भन्छ कि चाहिँ यो आइपिएस को अङ्ग हो। आइपिएस भनेको म एउटा सेन्टेन्स भनौँ, हिजो तपाईँलाई थाहा छ मैले अघि भने जब सोभियत रुस र अमेरिकाको बीचमा द्वन्द्व थियो त्यो बेलामा एउटा सैन्य संगठन बनेको थियो, त्यसको नाम नेटो थियो। नर्थ एटलान्टिक ट्रिटी संगठन थियो। यता रसियाले चाहिँ वार्सा सन्धि संगठन भन्ने बनाएर दुई थरीको बीचमा भिडन्त थियो। आज सोभियत समाजवाद पतन भयो, यता चिनिया शक्तिको उदयपछि तपाईलाई भनौँ यहाँ एउटा एसिया प्रशान्त क्षेत्रीय अवधारणा थियो, त्यसलाई अमेरिकाले खारेज गरेर तपाईहरू त्यो आइपिएस कन्सेप्ट पढ्नुभयो भने देख्नुहुन्छ त्यहाँ तीनटा देशहरूलाई इङ्गित गरेको छ। मुख्य रूपमा चीन, कोरिया र रुस। यो तीनटा देशहरू आउँदो शताब्दीका को निम्ति समृद्धि उनले भनेको लोकतन्त्रको लागि बाधक छन्। अब उनीहरूको विरुद्धमा यसलाई घेराबन्दी कसरी गर्ने, मुख्य तीनटा देश राखे पनि त्यसको टार्गेट पोइन्ट चीन हो कि अब यो एसिया पेसिफिक कन्सेप्टलाई पर सारेर यो तीन देशभन्दा बाहेकको इन्डो पेसिफिक कन्सेप्ट अगाडि ल्याएको छ। त्यो एक ढङ्गको एसियाली कन्ट्रीहरूमा एसिया तथा पेसिफिक क्षेत्रमा अमेरिकाले तयार गर्न लागेको युरोपियन नेटो हो। त्यसकारणले उनले अनेक गरेर हामी भनिरहेछौँ नेपाली जनताले यति विरोध गरिरहेछौँ, ऊ अनुदान दिने हामी लिन्न भन्दा पनि लाखी नै गर्नु परेको छ। यसको पछाडिको एउटै कारण छ, ऊ त्यस मार्फत आइपिएस का योजनाको हेडक्वार्टर नेपाललाई बनाउन चाहन्छ र यहाँबाट उसका रणनीतिक योजनाहरू अगाडि सार्न चाहन्छ। त्यसकारणले सत्तासीन मित्रहरूले पनि समयमै यो कुरा बुझ्न म अनुरोध गर्छु। हामीले चाहिँ पटक्कै केही कुरा नबुझेको, केही चाहिँ मित्रहरूले मात्रै बुझेको कुरा होइन र अर्को पाटो पनि यहाँ छ। उहाँहरू नेपाललाई एउटा साम्राज्यवादी क्याम्पमा धकल्न खोज्दै हुनुहुन्छ। त्यो धकलिनु पनि नेपालको राष्ट्रिय हितमा छैन। त्यसकारण नेपालले हमेसा कुनै पनि सैनिक रणनीतिक योजनामा समावेश हुन हुँदैन र नेपाल दुईटा ठूला देशको बीचमा छ। अर्को तेस्रो महाशक्ति पनि आउँदा नेपालको अस्तित्व रहँदैन। त्यसो भएको हुनाले नेपालले आफ्नो असंलग्नतालाई, असंलग्न परराष्ट्र नीतिलाई र कुनै पनि मूल्य मान्यतामा, कुनै पनि रणनीतिक क्षेत्रमा समावेश नहुने नीतिलाई दृढतापूर्वक अवलम्बन गर्नुपर्छ।
यदि यो काम गर्न सकिएन भने नेपालको शान्ति सुरक्षा र यसको सार्वभौमिकताको रक्षा पनि हुन सक्दैन। त्यसकारण आदरणीय जनसमुदायहरू, यो विषय केवल चाहिँ अमेरिकाको विरोधको लागि, केवल चाहिँ सत्ताको विरोधको लागि उठाइएको विषय होइन। यसले नेपालको भविष्य कस्तो हुने भन्ने बारेमा चाहिँ निर्कोल गर्छ। त्यसकारण तपाईँ सचेत सम्पूर्ण देशभक्त जनताले अब हात बाँधेर बस्ने बेला छैन। हामी 6 पार्टी पनि त्यस मानेमा निष्कर्षमा पुग्यौँ कि हिजो हामीले अनेक मोर्चा बनायौँ, तर हुँदैन। अब यो क्रिटिकल अवस्थामा आज मात्रै होइन, यदि यो सत्ताले यो संसदबाट पास गर्छ भने पनि हामी निरन्तर भोलिका दिनमा यसको विरुद्ध सङ्घर्ष गर्छौँ। र अब यो 6वटा कम्युनिस्ट पार्टीले राष्ट्रिय स्वाधीनताको रक्षा र देशको रक्षाको लागि कमान्ड सम्हाल्ने निर्णयका साथ हामी आएका छौँ। र आम जनसमुदायले पनि यो कम्युनिस्ट आन्दोलनका नेताहरूको नेतृत्वमा राष्ट्रको रक्षा गर्ने कुरामा आफूलाई सक्रियतापूर्वक सडकमा ल्याउनु हुनेछ भन्ने विश्वासका साथ फेरि पनि यहाँहरूको उपस्थितिको लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड ऋषि कटेल ज्यूलाई। अब यसपछि म यहाँ आफ्नो मन्तव्यको लागि आमन्त्रण गर्दछु नेपाल कम्युनिस्ट पार्टी मशालका नेता कमरेड समीर सिंह। धन्यवाद। धन्यवाद सञ्चालकज्यू। मञ्चमा आसन ग्रहण गर्नुभएका नेता कमरेडहरू र लामो समयदेखि एमसिसी खारेजीको अभियानमा आन्दोलनमा जोड्नुभएका एमसिसी खारेजी अभियानमा जोडिनुभएका सम्पूर्ण आन्दोलनकर्मी साथीहरूमा म नेपाल कम्युनिस्ट पार्टी मशालको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। हामी यो सडकमा पटक पटक देशको राष्ट्रियताको लागि, देशमा स्वाधीनताको रक्षाको लागि र हामी नेपालीहरू कुनै विदेशी साम्राज्यवादको गुलाम हुन चाहन्नौँ, उनीहरूको अगाडि झुक्न चाहन्नौँ। हाम्रो आफ्नो स्वाभिमान छ, हामी त्यसको लागि निरन्तर रूपमा लड्छौँ भनेर हामी पटक पटक यो आन्दोलनमा सङ्घर्ष गर्दै आएका छौँ। हामीले हिजो देख्यौँ थुप्रै आन्दोलनकर्मी साथीहरू घाइते हुनुभयो, थुप्रै साथीहरूको टाउको फुट्यो, तर हामी हारेनौँ। हामी अगाडि मिडियाकर्मी साथीहरूलाई देखिरहेका छौँ, उहाँहरू पनि निरन्तर रूपमा हाम्रो यो अभियानमा, हाम्रो यो आन्दोलनमा उहाँहरूलाई हामीसित निरन्तर रूपमा हाम्रो सहयोगी बन्दै आउनुभएको छ। हामीलाई थाहा छ यो आन्दोलनले, यो सङ्घर्षले हामी अवश्य पनि एक दिन जित हात प्राप्त गर्नेछौँ। हामीलाई के कुरा विश्वास छ भने यो देशको निर्णायक शक्ति भनेको नेपाली जनता हो। यो देशमा के हुने के नहुने त्यसको निर्णय नेपाली जनताले गर्दछ। नेपालको राजनीतिक आन्दोलनमा, नेपालको गणतान्त्रिक आन्दोलनमा, नेपालका विविध परिवर्तनका आन्दोलनहरूमा विभिन्न प्रकारका आन्दोलनहरू हुँदै आएका छन् र ती आन्दोलनहरूले, नेपाली जनताको निर्णायक आन्दोलनले कडाभन्दा कडा निरङ्कुश शासनहरू, नेपाली राज्य सत्ताका विभिन्न प्रकारका एउटा राज्य सत्ताहरू ढाल्दै आएको छ र नयाँ प्रकारको परिवर्तन हुँदै आएको छ। त्यसकारण यी विभिन्न प्रकारका परिवर्तनहरूको एउटा मूल कारण भनेको नेपाली जनता हो। आज थुप्रै ठाउँमा प्रश्न गर्न खोजिन्छ एमसिसी पारित हुन्छ या हुँदैन। त्यो कुराको निर्णयकर्ता भनेको पनि नेपाली जनता हो। हामी कुन ठाउँमा उभिन्छौँ, हाम्रो आन्दोलनको स्वरूप कस्तो हुन्छ, नेपाली जनताहरू आफ्नो स्वाभिमानको लागि कुन प्रकारको एउटा उद्यम अगाडि बढ्छ, त्यो कुराले फैसला गर्ने हो एमसिसी पारित हुन्छ कि हुँदैन। हामीले विश्वका थुप्रै ठाउँमा हेऱ्यौँ नि, एमसिसी खारेज भएका छन्,
त्यहाँका जनताहरूले, त्यहाँका निरङ्कुश शासकहरू, त्यहाँका सत्तासीन पार्टीहरूका, सत्तामा बस्ने मान्छेहरूका स्वार्थहरूलाई धज्जी उडाएका छन्। किनभने त्यहाँ जनताहरू आन्दोलित भएका छन्, सचेत भएका छन्, आन्दोलित भएका छन्। त्यसकारण हामीलाई फेरि पनि विश्वास छ नेपाली जनताप्रति, हामीलाई फेरि पनि विश्वास छ नेपाली जनताको क्रान्तिकारी भावनाप्रति, हामीलाई विश्वास छ निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको हामी नेपाली जनताको आन्दोलन कर्मीहरूमाथि। त्यसकारण आज केही सत्तामा बस्ने मान्छेहरू अमेरिकी साम्राज्यवादको दलाली गर्दै, अमेरिकी साम्राज्यवादको दलाली गर्यो भने सत्तामा लामो समयसम्म टिक्न सकिन्छ भन्ने स्वार्थ बोकेर र केही डलरमा बिकेर, केही पैसामा बिकेर विभिन्न स्वार्थवश यो देशमा एमसीसी लाग्ने कोसिस गरिँदैछ। हामीलाई थाहा छ हाम्रो संविधानभन्दा अमेरिकाको संविधान माथि हुने रे, हाम्रो संविधानभन्दा एमसीसीको संविधान माथि हुने रे। हाम्रो देशमा अमेरिकी साम्राज्यवादले आफ्नो कानुन चलाउने रे। के हामी स्वाभिमान नेपालीलाई त्यो स्वीकार्य छ? हामीलाई थाहा छ अमेरिकी साम्राज्यवाद भनेको को हो, हामीले चिनेका छौँ। विश्वका जुनसुकै ठाउँमा पनि अमेरिकी साम्राज्यवाद पुगेको छ, उसले आफ्नो साम्राज्यवादी ताण्डव मचाएको छ। आफ्नो साम्राज्यवादी रवैया देखाउँदै विश्वभरि उसले एउटा कब्जा गर्न चाहन्छ, आर्थिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा। त्यो कुरा हामी नेपाली क्रान्तिकारी जनताहरूलाई सही छैन। आज चाहे त्यो चीनलाई घेर्ने बहानामा होस्, चाहे त्यो चिनिया यो बिआरआईलाई टेकल गर्ने बहानामा होस्, जुनसुकै बहानामा पनि हामी नेपाली जनतालाई एमसीसी स्वीकार्य छैन। त्यसकारण अब हामी नेपाली जनताहरू सचेत भइसकेका छौँ। एमसीसी के हो भनेर अब यहाँ परिभाषा गरिरहनु पर्ने आवश्यकता छैन। हाम्रो एउटा मुख्य जोड अब हाम्रो आन्दोलन कता जाने, अब हाम्रो आन्दोलन निर्णय कसरी बनाउने, अब हामी भारतीय साम्राज्यवाद र अमेरिकी साम्राज्यवादको विरुद्ध आम नेपालीहरूलाई कसरी गोलबन्द गर्ने, त्यो मात्र एउटा हाम्रो प्रत्येक एउटा आन्दोलन कर्मी साथीहरूको दायित्व हुनुपर्छ। आज हामी 26 गते, माघ 26 गते थुप्रै साथीहरू आन्दोलनमा जोडिएका छौँ। हामीलाई आशा र विश्वास छ यो 6वटा राजनीतिक पार्टी र 2वटा मोर्चाहरूले अझ ठुला ठुला आन्दोलनको घोषणा गर्नेछ। त्यो आन्दोलनमा हामी प्रत्येक एउटा आन्दोलनकर्मी साथीहरूले अझ धेरै नेपाली जनताहरूलाई यो आन्दोलनमा सहभागी गराउनेछौँ। अझ थुप्रै नेपाली जनताहरूलाई भोलि हुने हाम्रो क्रान्ति आन्दोलन सङ्घर्षहरूको तयारीको लागि प्रत्येक नेपाली जनताले अभ्यस्त पार्दै जानुपर्छ। तर एउटा कुरा के भने, आज एमसीसी खारेजीको अभियानमा विभिन्न प्रकारका एउटा यस एकतामा टुट पार्ने कोसिसहरू, विशेष गरेर राजावादी शक्तिहरूले यहाँ चलखेल गर्ने कोसिसहरू र राजा आऊ देश बचाऊ भन्दै हिँड्ने मान्छेहरू हाम्रो आन्दोलनमा घुसेर विभिन्न प्रकारका एउटा दरार पैदा हुने कोसिस पनि भइरहेको छ। हामीले देखेका छौँ हिजो राजाहरूलाई पनि, हिजोका प्रतिगामी शक्तिहरूलाई पनि देखेका छौँ। राजाहरूबाट, राजा आऊ देश बचाऊ भन्ने मान्छेहरूबाट यो देशको राष्ट्रियताको रक्षा हुन सक्दैन। यो देशमा एउटा जनतन्त्र र एउटा जनताको भावनाहरूलाई उनी सम्बोधन गर्न सक्दैनौँ। त्यसकारण त्यस्ता शक्ति बाहेक हामी सम्पूर्ण एउटा क्रान्तिकारी शक्तिहरू गोलबन्द भएर यो एमसीसी खारेजीको अभियान, यो स्वाभिमानको आन्दोलन, यो हाम्रो लडाइँ निरन्तर रूपमा अगाडि बढ्दै जानेछ। र आज हामी 6 पार्टीहरू छौँ। त्यतिको साथसाथै सम्पूर्ण नेपाली जनताहरू अझ थुप्रै नेपालीको बिचमा हामी पुग्न सकिरहेको छैनौँ। त्यो प्रत्येक मान्छेको घर घरमा हामी पुग्नुपर्ने आवश्यकता छ। एमसीसी के हो, अमेरिकी साम्राज्यवाद के हो, अमेरिकी साम्राज्यवादका दलालीहरूले देशको सत्तालाई कहाँ पुर्याउन खोज्दैछन्। अब तिमीहरूले उनीहरूमाथि विश्वास गर्ने होइन, नेपाली जनताले उनीहरूमाथि विश्वास गर्ने होइन, देशका क्रान्तिकारी शक्तिहरूमाथि नेपाली जनताले विश्वास गर्नुपर्छ। र यो आन्दोलन अझ उचाइमा पुर्याउन हामी प्रत्येक नेपालीहरू, प्रत्येक देशभक्त नेपालीहरू, प्रत्येक स्वाभिमान नेपालीहरू जुर्मुराएर उठ्नुपर्छ। हाम्रा आफ्ना स्वार्थहरू, हाम्रा विभिन्न प्रकारका लोभ र लालचहरू हामी त दलाल र एउटा सत्तामा बस्ने मान्छेको प्रलोभनबाट फस्ने होइन। हामी क्रान्तिकारी आन्दोलनमा जोडिनुपर्छ। त्यो आन्दोलन, त्यो उच्च साहस र हिम्मतले हामीलाई जस्तो सुकै साम्राज्यवादले पनि केही गर्न सक्ने छैन। त्यो दिशामा हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ भन्ने आशा र विश्वास गर्दै मैले आफ्नो सोनो मन्तव्य अन्त गर्न चाहे। धन्यवाद। धन्यवाद नेकपा मसालका नेता समीर सिंहज्यूलाई। अब यसपछि आफ्नो मन्तव्य राखिदिनका लागि म यहाँ हार्दिक आमन्त्रण गर्न चाहन्छु देशभक्त गणतान्त्रिक मोर्चाका महासचिव कमरेड परी थापा।
धन्यवाद। आजको यस कार्यक्रमका आयोजक पार्टी र मोर्चाका नेतागण, यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण देशभक्त, न्यायप्रेमी, अग्रगामी जनसमुदायहरू र हाम्रो कार्यक्रमलाई जनसमक्ष सम्प्रेषण गर्नको लागि व्यापक रूपमा उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई सर्वप्रथम मैले हाम्रो पार्टी र आफ्नो तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। आदरणीय जनसमुदायहरू, आज हामीले अमेरिकी कथित सहयोग भनौँ न, कथित अमेरिकी सहयोग एमसिसी लगायत भारतीय विस्तारवादद्वारा अतिक्रमण गरिएको लिपुलेक, कालापानी र लिम्पियाधुरा लगायतका जुन राष्ट्रिय स्वाधीनतासँग जोडिएका विषयहरूलाई लिएर 6वटा पार्टी र 2टा मोर्चाको तर्फबाट आज हामीले जुन कार्यक्रम आयोजना गरेका छौँ, यो नेपालको इतिहासमा कुनै नौलो परिघटना होइन, एउटा थप नयाँ कडी थपिएको मात्र हो। तपाईँले नेपालको राजनीतिक इतिहासलाई हेर्नुभयो भने यहाँका शासकहरू जो सत्तामा गए तिनीहरूले पहिला राणाकालमा जङ्गबहादुरले चाहिँ तपाईँको ब्रिटिस इन्डियाको दलाली गरेर लखनऊ लुटमा आफै सामेल भएर ब्रिटिस साम्राज्यवादको दलाली गरी आफ्नो चाहिँ सत्ता जोगाउनु